यहाँ पनि केही निर्णय गर्ने क्षमता र यसलाई चाहिँ यो सबै गौरीगङ्गा चाहिँ गोदावरी र चाहिँ पुरीका केही वडा हेर्नुपर्ने अलि केही धनगढीसम्मको केही वडाहरू चाहिँ हेर्नुपर्ने अवस्था भएको कारणले गर्दा यसलाई अलि चाहिँ बढाउनुपर्छ भनेर चाहिँ त्यो हामी बारम्बार यसकोलाई अगाडि बढाउँदै गइराखेको अवस्था र अब जिएसपीको दरबन्दी आयो यता चुनौतीहरू हाम्रा सामु थुप्रै छ। अघि पनि उहाँहरूले भन्नुभयो यति चुनौती छ हामीसँग पर्याप्त र भौतिक संरचनाहरू छैन, गाडी चाहिँ स्रोतहरूको चाहिँ अन्य चाहिँ यातायातको चाहिँ सुविधा छैन, अनि चाहिँ सङ्ख्याको चाहिँ यो जति बस्नु पर् चाहिँ यो उहाँहरूको कमान्डोमा बस्नुपर्ने त्यति सुरक्षाकर्मीहरू पनि नभइराखेको अवस्था हामीसँग चुनौती छन्। तर पनि विभिन्न खालको यो चाहिँ गोदावरी नगरपालिका भनेको यो चोकमा आधारित चाहिँ नगरपालिका र राजधानीको उपस्थिति भएको यो चाहिँ चाहिँ भएको ठाउँ हुनाले यो नौ जिल्लासँग सरोकार राख्छ र सरोकार राख्ने क्रममा यहाँ विभिन्न खालका विकृतिहरू विसङ्गतिहरू हाम्रा माझमा समय समयमा आउने गर्छन्, समय समय सुनिने गर्छन्, समय समय नै यी काम अगाडि बढेका चाहिँ छन्। तर पनि हामी सबै भन्छौँ यतातिर यो सम्पूर्ण चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, राजनीतिक साथीहरू उपस्थित हुनुहुन्छ, सबै बौद्धिक सर्कलकै हुनुहुन्छ यहाँ, यो कुनै चाहिँ हुनुहुन्न बौद्धिक सर्कलकै भएको कारणले गर्दा कुनै राजनीतिकै युवाहरू विभिन्न व्यवसायहरू बौद्धिक सर्कल हुनुहुन्छ। तर पनि चाहिँ सुरक्षा चुनौती विभिन्न खालका समस्याहरू हाम्रा माझमा छन्, तर यी सुरक्षा चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्ने उद्देश्यका साथ पनि कुरा उठेका छन्, आफ्ना आफ्ना जिज्ञासाहरू यहाँहरूले उठाउनु भएको छ, उहाँ सरबाट पनि केही कुरा राखिएको छ। तर यी सुरक्षा चुनौतीहरूमा सकभर हामी सामुदायिकमा आधारित सबै जुन चाहिँ जनतासँग सरोकार भएका कुराहरूले हामीसँग हामीले प्रत्येक चाहिँ जनताहरूले आफ्नो मानवीय व्यवहार हामीले गर्नुपर्ने कर्तव्य कामहरूलाई निस्वार्थ निष्पक्ष ढङ्गले अगाडि बढाउनुपर्छ र यसलाई कसरी चाहिँ यो यहाँका विभिन्न खालका विकृतिहरूलाई कसरी निरुत्साहित गर्ने यतातिर लाग्नुपर्ने हामी अहिलेको सबैको दायित्व छ। सुरक्षाकर्मीको दायित्व मात्र होइन, यहाँ चाहिँ नगर यता जनप्रतिनिधिको दायित्व मात्र होइन, पत्रकारको दायित्व मात्र होइन, यहाँ विभिन्न चाहिँ व्यवसायहरूको दायित्व मात्र होइन, सम्पूर्ण युवाहरूको दायित्व मात्र होइन। त्यसै कारणले सम्पूर्णको दायित्व यदि हामीले अगाडि बढ्न सकेपछि यी चाहिँ जति पनि विकृति विसङ्गतिका कुराहरू छन् यी चाहिँ हल भएर अगाडि जानेछन् र यी निरुत्साहित हुनेछन्। त्यसै कारणले हामी यो चौराहीमा विभिन्न खालका पर्दा पछाडिबाट हुने कामहरू छन्, विभिन्न खालका पर्दा पछाडिबाट अगाडि नआएर विभिन्न खालका चाहिँ समस्याहरू यहाँ चाहिँ आछन्, कहिले चाहिँ सुन तस्करीका कुरा छन्, कहिले बाघका छालाका कुराहरू छन्, विभिन्न कुराहरू चाहिँ आछन्, कहिले चाहिँ वेश्यावृत्तिका कुराहरू छन्, विभिन्न कुराहरू हाम्रा माझमा छन्, कहिले ड्रग्सका कुराहरू आछन्। तर पनि अब यसलाई कसरी निरुत्साहित गर्ने हाम्रो सबैको जिम्मेवारी र दायित्व पनि त्यत्तिकै छ र उहाँहरूको दायित्व पनि त्यत्तिकै छ। त्यो दायित्वलाई अगाडि बढाउनको लागि समूहले गर्नुपर्ने सहयोग पनि त्यत्तिकै आवश्यकता छ। यदि हामी सबैले आफूले जाने बुझेका सुनेका कुराहरूलाई त्यो चाहिँ आफ्नो कर्तव्य नठानेर अगाडि बढ्न सकेनौँ भने चाहिँ सुरक्षाकर्मीले मात्र गर्न सक्ने आधार केही रहँदैन, किनभने व्यवसाय साथीहरूको त्यत्तिकै दायित्व छ, विभिन्न संस्थाको त्यत्तिकै दायित्व छ, राजनीतिक सरहरूको दायित्व त्यत्तिकै छ, जनप्रतिनिधिहरूको दायित्व त्यत्तिकै छ, पत्रकार मित्रहरूको दायित्व त्यत्तिकै छ, सुरक्षाकर्मीहरूको दायित्व त्यत्तिकै छ। त्यसै कारणले गर्दा हाम्रो यतातिर पनि अझै पहिला हामी धनगढीमा मात्र सुन्थ्यौँ यो ड्रग्सहरू केटाकेटीहरू बिग्रिन थाले विभिन्न खालका त्यो चाहिँ धनगढीमा मात्र, तर अहिले यो गोदावरी नगरपालिकाको यो अत्रेमा पनि यो कुरा सुनिँदै आइराखेको छ। हामी अरू ठाउँमा वेश्यावृत्तिमा पनि अन्त चाहिँ लालपुर र लालपुर गोलानी र चाहिँ गोलानी भन्छु चाहिँ उतातिर महेन्द्रनगर र चाहिँ धनगढीमा मात्र सोध्थ्यौँ, तर अहिले यी कुरा यता गता यता पनि सुनिने आइराखेको कुरा छ। यिनीहरूलाई निरुत्साहित गर्नुको लागि कसरी अगाडि बढ्नुपर्छ हामी मैले गत वर्ष पनि उहाँ चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो उहाँलाई पनि तपाईँहरू गर्नुहोस् नगरपालिकाले गर्नुपर्ने कार्यहरू के हो चाहिँ हामी गर्न तयार छौँ, तपाईँहरू यसलाई एकदम कडाइका साथ उपस्थित हुनुहोस् भने हामीले के उपस्थित चाहिँ कडाइका साथ यहाँ चाहिँ जुवा तासको हेरे अब यहाँ पनि हामीले के सुनेका छौँ भने 1,00,000 रुपियाँ दिएपछि 1,000 चाहिँ 10,000 रुपियाँ त्यत्तिकै चाहिँ ऊ गरेर 80,000-90,000 दिएर चाहिँ त्यो खाने खालका चाहिँ जुवा पनि भइराखेको अवस्था छ। अनि वेश्यावृत्ति विभिन्न तर साम यो के छ भने मान्छेको मानसिकतामा होटलको व्यवसायहरू सबै वेश्यावृत्तिमा छन् भन्ने होइन, किनभने त्यो अवस्थामा छन् त्यसबाट न बाहिर पनि छन्, तर केही चाहिँ यो भएका कारणले गर्दा हाम्रा गुनासाहरू होटल व्यवसायप्रति चाहिँ अलिक नकारात्मक चाहिँ सोचहरू बढ्यो, तर पनि सबैलाई हामीले त्यही दृष्टिले हेर्नु हुँदैन। तर जुन ठाउँमा त्यो खालको चाहिँ काम हुन्छ त्यो खालको व्यवहार हुन्छ त्यसलाई कडाइका साथ अगाडि बढाउनुपर्छ,
सकभर त्यो चाहिँ कडाइका साथ अगाडि बढाउने पक्षमा गोदावरी नगरपालिका जुन प्रतिनिधि नगर प्रमुख हामी चाहिँ पुरै टिम तपाईँहरूको सहयोग छ। मैले यो चाहिँ यहाँनिर अनुरोध गर्थेँ धेरै कुरा नभनिकन। अब यहाँनिर चाहिँ ड्रग्सको कुराहरू छन्, ड्रग्सलाई पनि हामी अब माइकिङद्वारा मैले के भनेको छु भने माइकिङद्वारा पनि जानु पऱ्यो। यदि कुनै पसलहरूमा, यदि कुनै चाहिँ यो औषधि पसलहरूमा, किराना पसलहरूमा ड्रग्स पाउँछ भने त्यसलाई कडाइका रूपमा कानुन चाहिँ गरेर अगाडि जानुपर्ने र त्यसलाई त्यहाँ उभ्याउनै पर्ने अवस्था छ। यदि त्यो भएन भने मेरो यो मान्छे पल्लासम्मको यो मान्छे ढिस्कनाको भनेर हामीले त्यसलाई छुट दियो भने भोलि हजारौँ केटाकेटीका हाम्रा जीवन बर्बाद हुनसक्छ। त्यसलाई त्यसरी अगाडि बढाउनुपर्छ। जुवालाई पनि एकदम प्रतिबन्धै लगाउनुपर्छ। अन्य किरा अब जुन चाहिँ होटलका व्यवसायका मदिराका सवाल गर्छन्, ती होटलका मदिरेका सवालका व्यवसाय कुराहरूमा बसेर छलफल गरौँला। कति चाहिँ बजेसम्म चाहिँ सुरु गर्ने, कतिसम्म चाहिँ ऊ गर्ने, त्यसको योजना अन्तर्गत हामी जाउँला। त्यसमा केही भएन र अन्य कुराहरूमा पनि अब विभिन्न खालका चाहिँ समस्याहरू, अब विभिन्न ती जस्तै मानौँ अब यतातिरबाट पर्दा पछाडिबाट विभिन्न खालका समस्याहरू आइरहेछन् र ती समस्यालाई पनि हल गर्नुको लागि सूचना चाहिँ दिन चाहिँ सबैले आवश्यकता छ। यदि सूचना प्रवाह पनि हुन सकेन भने हाम्रो चाहिँ गाउँमा यो आज फलासनाको छोरा बिग्रियो, भोलि ढिस्किनको छोरा बिग्रियो, त्यो भन्ने होइन कि हाम्रो चाहिँ सबै हाम्रै छोराछोरी हो, हाम्रै केटाकेटी हो। ती केटाकेटीलाई हामीले आफ्नै भावनाले जगाउनुपर्छ, त्यसलाई राम्रो लाइनमा लगाउनुपर्छ भन्ने भावना हामी सबैमा हुनुपर्छ। मैले त्यो कुरा राखेँ। अब यहाँ जहाँसम्म यसमा स्रोतहरूको चाहिँ कुराहरू आएछन्, अब यतातिर भौतिक संरचना नभएको कुरा बारम्बार आएको अवस्था छ, अनि चाहिँ यातायातको सुविधा नभएको कुराहरू आइरहेछ। अझै पनि हाम्रा गोदावरी नगरपालिकाभित्र प्रहरी बिट धेरै छन्। गोलानीमा एउटा प्रहरी बिट छ, गेटामा एउटा प्रहरी बिट छ, लालपुरमा एउटा प्रहरी बिट छ, अनि यहीँनिर गोदावरीमा एउटा प्रहरी बिट छ। उहाँहरू पनि नगरपालिकालाई अब हामीलाई कुनै न कुनै चिज दिनु पऱ्यो। पिपरगाको एउटा चाहिँ छ होइन मुख्य, त्यसै कारणले उहाँहरूले पनि बारम्बार हामीसँग भन्नुहुन्छ चाहिँ हामीलाई कुनै न कुनै चाहिँ सहयोग गर्नु पऱ्यो भनेर हामीसँग चाहिँ सरकार चाहिँ भइराखेको अवस्था छ। कहिलेकाहीँ हामी चाहिँ तेल उपलब्ध गराइराखेका छौँ, कुनै ठाउँमा मोटरसाइकल उपलब्ध पनि गराएको छौँ अवस्था, किनभने होलानीमा पनि अस्ति देख्यौँ तत्कालै उठिकै हामीले त्यो मोटरसाइकल लग्यो आवश्यकता छ भनेर त्यो गऱ्यौँ। तर पनि हामी सबैले सहयोग गर्नुपर्ने अहिलेको आवश्यकता छ, किनभने यो गौरीगङ्गासँग सम्बन्ध छ, गोदावरीसँग सम्बन्ध छ, पुरे गाउँपालिकासँग सम्बन्ध छ। तर योजना मैले सरलाई भने हामीले गर्नुपर्ने चाहिँ निर्वाह चाहिँ गर्नुपर्ने स्थानीय सरकारले गर्नुपर्ने काम एकदम हामी गर्छौँ। तपाईँहरूको अहिले गाडीका कुराहरू आयो, वास्तवमै स्वाभाविक भने बिएसबी भएपछि एउटा गाडी बिएसबीलाई अति आवश्यक छ। एउटा चाहिँ अर्को टु चाहिँ पठाउनको लागि जता चाहिँ आवश्यकता पऱ्यो त्यो पठाउनको लागि दुई तिनवटा चाहिँ अति आवश्यकता हो, तर भवन अति आवश्यकता हो। फेरि उहाँहरूले चाहिँ हामी चाहिँ सुरक्षा जमातहरू बढाउन खोजिने यताउता चाहिँ गर्न खोजिरहेको छौँ, तर अझ त्यो भवन चाहिँ बस्ने चाहिँ व्यवस्थापन भएन भने त्यो पनि उपलब्धि हुन सक्दैन। त्यसै कारणले गर्दा उहाँहरूले प्रपोजल एउटा बनाएर गौरीगङ्गा पनि सँगै हामी बस्छौँ, गोदावरी पनि सँगै बस्छौँ, सुरेला पनि बोलाउँ। गोदावरीले लिनुपर्ने जिम्मा हामी यो यहाँको नाताले, स्थानीय सरकारको नाताले हामी लग्न तयार छौँ। के चाहिँ सहयोग गर्नुपर्छ मैले यहीँ तपाईँहरूको माझमा, यहाँ राजनीतिक दल दलका साथीहरूको माझमा, पत्रकार मित्रको चाहिँ साथहरूमा, सबैको चाहिँ उसमा के हामीले सहयोग गर्नुपर्ने ल, हामी भवन बनाउनु पर्ने हो अथवा गाडी चाहिँ खरिद गर्ने चाहिँ संघीय सरकार अथवा चाहिँ प्रदेश सरकारसँग गर्नुपर्ने हो अथवा नगरपालिकाले गर्नुपर्ने हो, त्यो यहाँहरूले चाहिँ ल्याउनु पऱ्यो। हामी सरसल्लाह गरौँ। गौरीगङ्गा नगरपालिका, गोदावरी नगरपालिका, चुरेका केही वडा चाहिँ भएको कारणले गर्दा उहाँहरूसँग सरसल्लाह गरेर त्यसरी अगाडि बढाउँ। यो अतिको आवश्यकता छ, किनभने हामीले आफ्नै ठाउँको चाहिँ सुरक्षाको लागि भएको चाहिँ कुनै चाहिँ संयन्त्रलाई सहयोग गर्न सकेन भने अरू कसले गर्ने? त्यसै कारणले गर्दा हामी गर्न तयार छौँ र धेरै कुरा म पनि नभनिकन यहाँहरू माझमा जम्मै राजनीतिक दलहरू हुनुहुन्छ सबै, अहिले देश यस्तो संहितामा चाहिँ गएको छ, 601 संविधान जारी गरेको छ र यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा हामी सबै जनता र चाहिँ जनप्रतिनिधिको दायित्व छ। विकासका पूर्वाधारलाई अगाडि बढाउनु पर्ने हामी सबैको दायित्व छ, तर विकासका पूर्वाधारलाई अपनत्वको भावनाले दीर्घकालीन रूपको चाहिँ बलियो र मजबुत बनाउने चाहिँ भावनाले पनि हामी अगाडि बढ्नुपर्ने, रेखदेख गर्नुपर्ने। जनताको बुझाइ पनि यो चाहिँ यो जनप्रतिनिधिको मात्र चाहिँ कुनै पनि चिजहरू होइन कि हाम्रो चिज हो भनेर चाहिँ त्यसलाई कसरी अगाडि बढाउने, बलियो बनाउने, त्यो चाहिँ त्यसलाई निगरानी राख्नुपर्ने कुरा छ। त्यसलाई चाहिँ पारदर्शीका कुराहरू पनि तपाईँहरूले पनि चाहिँ यो सचेत र सजग बनाउनको लागि हामीलाई बारम्बार के चाहिँ अब हामीले त के भनेको छ भने गोदावरी नगरपालिका सूचना पार्टी पनि राख्ने भनेको छ। उहाँहरूका सल्लाह सुझावहरू तपाईँ अहिले पनि साथीहरूमा त न्यायपालिकाका कुराहरू यहाँ चाहिँ कुराहरू तपाईँहरूले चाहिँ सूचना पार्टी बनाउँछ, सूचना पार्टीमा हामीले सुझाव गर्नुपर्ने कुरा, हामीले गर्नुपर्ने कुरा के हुन् हामी गर्न तयार छौँ। तर सबैको दायित्व छ, राजनीतिक दल सबैको, सम्पूर्ण संस्थाको, बजार व्यवसायका साथीहरूको सबैको दायित्व के छ भने यो बजारलाई कसरी राम्रो बनाउने, कसरी सभ्य बनाउने, कसरी सूचना बनाउने, भोलि गोदावरी नगरपालिकाभित्र आउने मान्छेलाई पनि द्वारमा पनि राम्रो र सुन्दरीय
वातावरण चाहिँ राम्रो वातावरण कसरी बनाउने, किनभने केन्द्रबिन्दु यो भएको कारणले गर्दा कुनै ठाउँ जाँदाखेरि पनि यसै बाटो आउनुपर्ने, एयरपोर्ट जाँदाखेरि पनि यही बाटो आउनुपर्ने भएको कारणले गर्दा मूल ठाउँमा सबैको नजर प्रभाव पर्नुपर्ने हेर्ने दृष्टिकोणले गर्दा यसलाई अति सुन्दर वातावरणीय अनि प्रदूषण रहित अनि यहाँको अनुशासित सबै ठाउँलाई हामीले व्यवस्थापन गर्ने हाम्रो दायित्व र जिम्मेवारी छ। यो दायित्व र जिम्मेवारीलाई हामी वहन गर्न तयार छौँ। तर किनभने सबैले बसेर हामी जुनसुकै ठाउँमा पनि अझै पनि हामी के भन्छौँ भने हामी हर व्यवसाय हर सूचना गर्ने अझै पनि एउटा अघि पनि सरले भन्नुभयो यहाँ चाहिँ जिल्लामै एउटा चाहिँ यो प्रहरी सामुदायिक प्रहरीसँग भनेर चाहिँ एउटा चाहिँ समिति पनि बनाएको छ, नगरमा पनि बनाएको छ, मेरो संयोजकमै चाहिँ नगरमा बनेको अवस्था छ, धनगढी प्रमुख नगर प्रमुखको चाहिँ संयोजकमा बनाएको छ, एउटा प्रदेशको त्यसरी बनेको अवस्था छ। त्यसलाई कसरी प्रभावकारी अगाडि लगेर जानुपर्छ योलाई चाहिँ हामी अगाडि बढाउनको लागि लागिराखेको अवस्था छ। तर किनभने हामी सबै आफ्नो आफ्नो ठाउँमा जिम्मेवार छौँ, जिम्मेवारी तरिकाले लाग्नुपर्छ। जिम्मेवारी तरिकाले लाग्दाखेरि हामी यो सबै समाजको मान्छे मेरो आफ्नै हो, हामी जनप्रतिनिधिको बुझाइ त्यो छ, किनभने हाम्रो सबै समाजको हो यो आफ्नो यो बिरानो भनेर हामी अगाडि बढ्न लाग्यौँ। अनि पार्टीगत रूपमा अगाडि जान थाल्यौँ भने यसले राम्रो हुँदैन, कसैको लागि राम्रो हुँदैन, न कम्युनिस्टको लागि राम्रो हुन्छ, न काङ्ग्रेसको लागि राम्रो हुन्छ, न अन्य पार्टीहरूको लागि राम्रो हुन्छ। त्यसैले हाम्रो बुझाइ हामी सबै चाहिँ 1,00,000 जनतामा यहाँ छौँ, 1,00,000 जनताका जनप्रतिनिधिहरू हामी चाहिँ सबैको विकास भएको देख्न चाहन्छौँ, सबैलाई राम्रो भएको चाहन्छौँ, यहाँ चाहिँ सभ्य श्रम भएको चाहिँ देख्न चाहन्छौँ। यो हाम्रो बुझाइ छ। त्यसै कारणले गर्दा हामीले गर्नुपर्ने यहाँका चाहिँ सम्पूर्ण चाहिँ हामीले अझै पनि चाहिँ विभिन्न कालखण्डहरूमा विभिन्न चाहिँ गत वर चाहिँ बेलामा पनि हामीले सबैका सल्लाह सुझाव अगाडि ग्रहण गरेर नै त्यसलाई ग्रहण गरेका छौँ। त्यसै कारणले गर्दा आज यो जुन यहाँ यो प्रशासनिक कार्यक्रममा उपस्थित चाहिँ सर चाहिँ देशभिषर आउनु भएको छ, उहाँहरूलाई यो चाहिँ गोदावरी नगरपालिकाले हार्दिक स्वागत गर्न चाहन्छ, उहाँको कार्यकालको सफल चाहिँ को शुभकामना दिन चाहन्छ। यसै कारणले आज यहाँहरू उपस्थित जम्मैलाई पनि यो वातावरण सिर्जनाको चाहिँ गरेर योलाई दीर्घकालीन रूपमा चाहिँ व्यवहारमै लागू गर्ने गरी सबै संयन्त्रले सुरक्षाकर्मीहरूले मैले उतिखेर पनि भनेको थिएँ, उतिखेर पनि उहाँहरूलाई पनि चाहिँ इन्स्पेक्टरलाई चाहिँ आउनु भएको थियो, उहाँहरूलाई पनि भनेको थिएँ, तपाईँहरू कुनै चाहिँ यो देशवृत्ति गर्ने सबै ठाउँमा छैन, जुन ठाउँमा छ त्यसलाई चाहिँ एकदम उ गर्नुहोस्, अनि जुवा खेल्ने गर्नुहोस्, विभिन्न खालका चाहिँ त्यसलाई एकदमै चाहिँ कसरी गर्नुपर्छ तपाईँहरूलाई सहयोग गर्नु तयार छौँ, अझ पनि हामी तयार छौँ। तर त्यसलाई निरुत्साहित यो समाजमा यो गोदावरी नगरपालिका कुरा हामी अन्य अन्य ठाउँमा गएर नसुन्नु परोस्, किनभने हामीले पनि गोदावरी नगरपालिका सबै चिजमा स्वच्छ सफा छ, त्यहाँ बस्नयुक्त छ, व्यवस्थापन पक्ष राम्रो छ, हाम्रो त्यही सुनाइ चाहिँ बुझाइ त्यही सुनाएर बुझाइ हुनु आवश्यकता छ। त्यसै कारणले मैले धेरै कुरा नभनिकन